Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अरुणाली प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकापाका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीलाई अविश्वासको प्रस्ताव ल्याउने पक्ष र मुख्यमन्त्री शाहीलाई छलफलका लागि नेकापाका अध्यक्ष गोइले काठमाडौँ बोलाएका छन्। प्रणालीको विवादले गम्भीर रूप लिएपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई काठमाडौँ बोलाएका हुन्। उहाँहरू दुवै पक्षलाई अझै काठमाडौँ आउन केन्द्रबाट निर्देशन आएको छ। एक नेताले भने अहिले जारी सबै गतिविधि बन्द गर्न निर्देशन दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई हटाउने गरी पार्टी संसदीय दलमा उनी विरुद्ध पार्टीका बहुमत सदस्यले आइतबार अविश्वासको मत दर्ता गराएका थिए। त्यसपछि कार्यकारी अध्यक्ष प्रचण्डले ओलीलाई भेटी सो प्रस्ताव फिर्ता लिनका लागि निर्देशन दिन आग्रह गरेका थिए। आज मङ्गलबार बिहान ओली र प्रचण्डबीच भएको छलफल लगत्तै प्रधानमन्त्री ओलीले आफै फोन गरेर अविश्वासको प्रस्ताव ल्याउन नेतृत्व गर्ने एमलाल कणे र मुख्यमन्त्री शाही सहितका पक्षलाई काठमाडौँ बोलाउनु भएको छ। ती नेताले भने अब नयाँ खालको सहमति जुट्नेछ। यसअघि मङ्गलबार नै अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने माधव नेपाल पक्षका सातजनाले हस्ताक्षर फिर्ता लिने घोषणा गरेका थिए। शाहीले मङ्गलबार नै प्रदेश सभामा नेपाल पक्षीय सांसद कुर्मराज शाहीलाई सचेतक तोकिएका छन् भने एक मन्त्रालय सहित महत्त्वपूर्ण नियुक्तिमा बाँडफाँड गर्नेबारे कुराकानी सकारात्मक भएपछि नेपाल पक्षले हस्ताक्षर फिर्ता लिएको बताइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले हस्तक्षेप गरेर अविश्वासको प्रस्ताव अगाडि नबढाउन र तुरन्त काठमाडौँ आउन निर्देशन दिएको बताइएको छ।